राष्ट्रिय समृद्धिको सारथी। नेपाल बैंक लिमिटेड कार्तिक 30 गते 88 वर्षमा प्रवेश गर्दैछ। आज हामी नेपाल बैंक लिमिटेडको यो झन्डै 9 दशकको अवस्था र आजको अवस्थासम्म आइपुग्दाखेरिको संघर्ष र अबका लक्ष्यहरू के हुन् भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ तिलक राज पाण्डेय, प्रमुख कार्यकारी अधिकृत नेपाल बैंकका। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद जीवनजी। यहाँलाई बधाई छ। थ्याङ्क यू सो मच। धेरै धेरै शुभकामना पनि। यो 88 वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ। धन्यवाद। यो यात्रा जर्नी लामो, नेपालको पहिलो ब्याङ्क पनि आजसम्म आइपुग्दाखेरि ब्याङ्किङ सेक्टरको हिसाबले 9 दशकको ब्याङ्कको म्याच्युरिटी छ कि छैन? यहाँले चाहिँ सान्दर्भिक क्वेसन उठाउनु भएको छ। नेपालमा ब्याङ्किङ इतिहास बोकेको ब्याङ्क हो नेपाल, र नेपालीहरूलाई चाहिँ ब्याङ्किङ सिकाउने ब्याङ्क हो। ब्याङ्किङको कखराहरू, ब्याङ्कको चाहिँ डिपोजिट, चल्ती खाता के हो, बचत खाता के होदेखि लिएर ऋण कसरी लिइन्छ, निक्षेप कसरी राखिन्छ, ब्याङ्किङको सामान्य कुराहरू सिकाउने ब्याङ्क नेपाल ब्याङ्क हो। र करिब करिब 88 वर्षको यसको दौरानमा, कहिले उतार चढाव हुँदै आएको दौरानमा, नेपालको ब्याङ्किङ इतिहासलाई एउटा आधुनिकरण गर्नेसम्म, सामान्य अवस्था सुरुवातीदेखि आधुनिकरण गर्नेसम्म नेपाल ब्याङ्कको ठुलो हात छ, ठुलो कन्ट्रिब्युसन हो नेपाल ब्याङ्कको। देशको उद्योग व्यापार, देशको समग्र वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा नेपाल ब्याङ्कको कन्ट्रिब्युसन छ। र यसले हजुरले सोधे जस्तो 88 वर्षको इतिहासमा चाहिँ त्यो म्याच्योर भयो, एउटा म्याच्युरिटी, एउटा ब्याङ्कको क्यारेक्टरिस्टिकको हिसाबले म्याच्युरिटी छ, कम्प्लिटली म्याच्योर ब्याङ्क। जसरी निजी क्षेत्रले काम गरिरहेको छ त्योभन्दा पनि बढी उत्तरदायित्व त अझ सरकारको हुनुपर्ने, सरकारी ब्याङ्कको हुनुपर्ने। पुरै कर्पोरेट कल्चरमा चलिरहेको छौँ हामीहरू, त्यसमा पुरै व्यावसायिकता छ काममा चाहिँ। ग्राहकहरूलाई कसरी सन्तुष्ट पार्ने, हाम्रो मुख्य उद्देश्य नै ग्राहक सन्तुष्ट पार्ने हो, अनि सन्तुष्ट ग्राहक नै ब्याङ्क वित्तीय संस्थाको लागि ठुलो सम्पत्ति, एसेट हो। एक्ज्याक्टली आकर्षण कतिको छ नेपाल ब्याङ्क लिमिटेड प्रति सर? अहिले हजुरले हेर्नुभयो भनेदेखि आकर्षणको चाहिँ एउटा नम्बरबाट पनि ऊ गर्ने, एउटा पुष्टि गर्ने कुरा हो। हामीसँग झन्डै 25 लाख सन्तुष्ट ग्राहकहरू हुनुहुन्छ अहिले चाहिँ, डिपोजिटमा चाहिँ निक्षेपमा करिब 25 लाख डिपोजिटकर्ताहरू, निक्षेपकर्ता हुनुहुन्छ भने झन्डै 2 लाख जति, करिब करिब 1.5 लाखदेखि 2 लाख जति हामीसँग सन्तुष्ट कर्जावाला, कर्जा विभिन्न कर्जा सुविधा लिने ग्राहकहरू हुनुहुन्छ। उहाँहरू अधिकांश, मलाई लाग्छ 99% दे आर भेरी मच सेटिस्फाइड विथ आवर सर्भिस। हाम्रो कर्मचारी एकदमै प्रोफेसनल कर्मचारीहरू हुनुहुन्छ, अहिलेको चाहिँ नयाँ प्रविधिसँग परिचित कर्मचारीहरू हुनुहुन्छ, यङ जेनेरेटिभ कर्मचारी हुनुहुन्छ, र हाम्रो सबै तौर तरिकाहरू एकदमै ग्राहक फ्रेन्डली छ। यसमा कुनै कमी कमजोर छैन, यसमा शङ्का नलिनु भयो भने। शङ्का लिएको छैन। आम ग्राहक जो ब्याङ्किङ सेक्टरबाट लाभ लिन खोज्छ, कर्जा लिन खोज्छ, उहाँले त नेपाल ब्याङ्कलाई पहिलो प्रायोरिटीमै राखेको देख्छु म पनि। तर अलिकति असहज लोन लिन, कर्जा लिन जस्तो देख्छु, अलिकति खुलस्त पारिदिनु न सर। आज यो 88 वार्षिक उत्सवसम्म पुग्दै गर्दाखेरि पहुँचका हिसाबले है, यसमा यस्तो छ जीवनजी, पहुँचका हिसाबले भन्दा हामी अहिले 71 जिल्लामा फैलिएका छौँ। काठमाडौँ जस्तो केही मेट्रोपोलिटन, 4-5 मेट्रोपोलिटनदेखि लिएर हजुरको दूर दराजका गाविसहरूमा, गाउँपालिकाहरूमा पनि हामीहरू छौँ। झन्डै 229 ब्रान्चहरूबाट हामीले सेवा प्रदान गरिरहेका छौँ। 229 ब्रान्च छन्, 60 एक्सटेन्सन काउन्टर छन्, त्यसपछि 205 एटिएमहरू राखेको छौँ, र पुरै डिजिटाइजेसन, डिजिटल प्रोडक्टहरू हामीले मार्केटमा ल्याइरहेका छौँ। त्यो ग्राहकहरूको एउटा अपार माया, उहाँहरूको चाहिँ विश्वासले गर्दा नै आज 88 वर्ष लगातार भएको हो नि। कुनै एउटा व्यक्ति तपाईँको चाहिँ 88 वर्षसम्म तन्दुरुस्त भएर हिँडेको मतलब के हो, सदैव अनुशासनमा बसिरहेको छ, खाने पिउने आफ्नो व्यवहार सोचमा अनुशासन बसेर 88 वर्षको मान्छे हिँड्ने हो नि तन्दुरुस्त भएर। त्यस्तै नेपाल ब्याङ्कले चाहिँ धेरै ठुलो आरोह अवरोहहरू चाहिँ आफैले आफ्नै जीवनमा एक्सपिरियन्स गरेर आएको छ। त्यसको मुख्य आधार नै ग्राहक सेवा हो भन्ने कुरा नेपाल ब्याङ्कको अहिले चाहिँ टोटल्ली चाहिँ ब्याङ्कले विश्वास गरेको एउटा पहिलो नीति हो। त्यसले गर्दाखेरिमा ब्याङ्कमा एउटा तर के हो भन्नुहुन्छ भनेदेखि, हामी कर्जा कसैलाई एप्रुभल गर्नुभन्दा पहिला चाहिने डकुमेन्ट, सबै डकुमेन्ट लिएर हामी अप्रुभल गर्छौँ। त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ एउटा कुरा। हामी चाहिँ एउटा कम्प्लिटली रेगुलेसनमा बस्छौँ। नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशनहरू, हाम्रै आफ्नै पोलिसीहरू, हाम्रै आफ्नै चाहिँ विभिन्न डिरेक्टिभ्सहरू, म्यानुअलहरू, कर्मचारीहरू सधैँ नियममा बसेर गर्ने हुनाले नयाँ क्लाइन्टले चाहिँ यो ब्याङ्क अलिकति बढी डकुमेन्ट माग्या हो कि भन्ने फिल गर्छ।
तर अरु बैंकमा पनि आज तुरुन्त चाहिँ कन्डिसन राखेर गरेर फेरि त्यो डकुमेन्ट चाहिन्छ त्यहाँ पनि कृषि स्टार्टअप तिर हजुर अब अहिले राष्ट्र बैंकले पनि अलिकति बढी फोकस त्यसमा गरिरहेको छ नेपाल सरकारदेखि नै अलिकति बढी यतातिर जान भए उत्पादन अलि बढाउन सकिन्थ्यो कि भन्ने हिसाबमा नेपाल बैंक लिमिटेड कहाँ छ अब जुन क्वेशन राख्नु भएको छ यो चाहिँ हामी सबैको ध्येय हुनुपर्छ उत्पादन बढाउने यसमा जिडिपीमा देशको चाहिँ जिडिपीमा ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ के कन्ट्रिब्युसन गर्ने देशमा रोजगारी वृद्धि गर्ने यो सबै ब्याङ्क वित्तीय संस्थाको हामी आम पब्लिकको धारणा हुनुपर्छ यो चाहिँ कमन गोल हो यो यसको लागि नेपाल सरकारका विभिन्न नीतिहरू कार्यक्रमहरू र त्यसलाई मौद्रिक नीतिले त्यसमा चाहिँ दिएका अरू थप डिरेक्टिभ्सहरूलाई नै ब्याङ्क वित्तीय संस्थाले फलो गर्ने हो यसमा नेपाल सरकारले ल्याएका विभिन्न कार्यक्रमहरू हजुरले भनेको स्टार्टअपका कुराहरू भए हजुरको साना कृषिका कुराहरू भए साना व्यवसायीका कुरा भए अब विदेशबाट यहाँ फर्केर आउने चाहिँ त्यो अनुभव लिएर आउने एक्सपिरियन्स लिएर आउनेलाई तिनीहरूलाई दिने कर्जाहरू भए व्यक्तिगत रूपमा हजुरको विभिन्न सङ्घ संस्थामा काम गर्ने कर्पोरेट उसमा काम गर्ने सरकारी निकायहरूमा काम गर्ने प्रोफेसनलहरूलाई दिने कर्जाहरू यो सबै कर्जाहरूमा नेपाल ब्याङ्कमा सर्वसुलभ छ विभिन्न किसिमको प्रोडक्टहरू डिजाइन गरेका छौँ हामीले जसलाई जस्तो किसिमको चाहिन्छ त्यस्तै टेलरिङ गरिरहेको छौँ हामी जस्तो किसिमको तपाईँलाई आवश्यकता अनुसार तपाईँलाई कुन कोट फिट हुने त्यही कोट टेलरिङ गरे जस्तो हामीले हरेक व्यक्तिलाई चाहिने किसिमको प्रोडक्टहरू डिजाइन गरेका छौँ र उहाँहरूलाई त्यही प्रोडक्ट तपाईँलाई यो सुट हुन्छ हामी सजेस्ट पनि गर्छौँ तपाईँ कर्जा लिन आउनु भने तपाईँको चाहिँ सबै कुरा इन्टरभ्यू लिइसकेपछि तपाईँलाई यो कर्जा सुट हुन्छ यो प्रोडक्ट तपाईँले लिनुहोस् भनेर सजेस्ट गरेर आवश्यक सेवाहरू पनि प्रदान गरेर सजेसनहरू दिएर यहाँ यसो गर्नुहोस् यसो गर्नुहोस् यो डकुमेन्ट यसरी जेनेरेट गरेर लिएर आउनुहोस् भनेर हामीले सिकाएर ब्याङ्कको कर्मचारीहरूले सिकाएर पनि त्यसरी गर्छौँ हामी चाहिँ नेपाल सरकारका कार्यक्रमहरूलाई टेवा दिने एउटा त अघि नै भन्नुभयो हामी 51% त नेपाल सरकारको डाइरेक्ट ओनरसिप हो त्यसपछि फेरि सञ्चय कोषको पनि ओनरसिप छ त्यस हुनाले नेपाल सरकारका कार्यक्रमहरू त्यसमा मौद्रिक नीतिका डिरेक्टिभ्सहरू त्यसलाई चाहिँ फलोअप गर्ने त्यसलाई कसरी देशमा रोजगारी वृद्धि गर्न सकिन्छ कसरी जिडिपी बढाउन सकिन्छ हजुरलाई म इक्जाम्पल दिउँ एउटा चाहिँ कोही मान्छे 20 गाई भैँसी पाल्न आयो भनेदेखि नेपाल ब्याङ्कको कर्मचारीले के सोध्छ भनेदेखि आज मैले यो क्लाइन्टलाई चाँडोभन्दा चाँडो 20 गाई भैँसी पाल्न दिएँ भने 50 बाख्रा पाल्न दिएँ भनेदेखि बङ्गुर पाल्न 10 बङ्गुर पाल्न मैले पैसा दिएँ भने यसले चाहिँ 6 अथवा 1 वर्षपछि यसले चाहिँ प्रोडक्सन सुरु गर्छ यसले देशमा चाहिँ दुध उत्पादन बढाउँछ यसले देशमा चाहिँ मासु उत्पादन बढाउँछ होइन बाख्रा पालन मासु उत्पादन जिडिपीमा त्यसको योगदान त्यसको योगदान जिडिपीमा आउँछ त्यसको योगदान चाहिँ जिडिपीमा चाहिँ आउँछ हामीलाई प्रत्यक्ष आउँछ यसले यति रोजगारी सिर्जना गर्न सक्छ यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ हामीले त्यसरी सोध्छौँ हामी चाहिँ जे काम गरिरहेको छौँ हामी जाहिर मात्र खाइरहेको छैनौँ हामी देशको लागि के गरिरहेका छौँ विभिन्न रिस्कहरू छन् व्यवस्थापन गर्नुपर्ने छ ब्याङ्कलाई त धेरै गाह्रो पो छ त अहिले त्यो व्यवस्थापनमा नेपाल ब्याङ्कले कसरी गर्छ रिस्कको कुरा गर्दा ब्याङ्क वित्तीय संस्थाको सबै सम्पत्ति रिस्क एसेट भन्ने मान्छ हाम्रो चाहिँ ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ भाषामा बोल्दाखेरिमा सबै सम्पत्ति रिस्क एसेट हो हामीले हजुरलाई चाहिँ 1 सुन राखेर आज 1,60,65,000 1 सुन राखेर हामीले 50,000 दिँदा पनि त्यहाँ रिस्क देख्छौँ हामी हजुरको चाहिँ काठमाडौँमा भएको बिल्डिङ राखेर 5 करोडको बिल्डिङ राखेर हामी 1 करोड रुपियाँ दिँदा नि रिस्क एसेट भन्छौँ त्यसलाई त्यसै अपरेसन रिस्कहरू क्रेडिट रिस्कहरू मार्केट रिस्कहरू विभिन्न रिस्कहरू छन् यो रिस्कहरूलाई म्यानेज गर्ने नेपाल ब्याङ्कमा एउटा त नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनहरू पनि छ डिस्कसन त्यसको आधारमा हामीले पोलिसीहरू नेपाल ब्याङ्क आफ्नै पोलिसी रिस्क पोलिसीहरू फर्मुलेसन गरेका छौँ रिस्क गाइडलाइनहरू हाम्रा छन् ती पोलिसीमा बसेर हामीले सबैलाई चाहिँ कन्ट्रोल गरिराखेका हुन्छौँ ब्याङ्किङ सेक्टर पहिलाको भन्दा एकदम कम्पिटेटिभ छ डिजिटाइजेसनको कारणले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा हजुरको डे टु डे ब्याङ्किङ फेकका कुराहरू ब्याङ्किङ फ्रडका कुराहरू आएका छन् यी सबैलाई जनताको पैसा हो जनताको पैसालाई सुरक्षा गर्नु हाम्रो पहिलो कुरा हो पहिलो हाम्रो चाहिँ कर्तव्य जनताको पैसालाई सुरक्षा गर्ने हो त्यो विभिन्न रिस्कलाई चाहिँ हामीले विभिन्न मापदण्डले चाहिँ रिस्कलाई कन्ट्रोल गरिराखेका छौँ हामी पूरा रूपमा ब्याङ्क सुरक्षित छ जनताको पैसा सुरक्षित छ र हाम्रा लगानीहरू पनि सुरक्षित छन् हाम्रा चाहिँ सबै अपरेसनहरू सबै कुराहरू सुरक्षित राख्ने एउटा मेकानिजम छ हाम्रो चाहिँ हाम्रो प्रोडक्ट कस्तो छ प्रोडक्टमा नयाँ विस्तार ल्याउने ब्याङ्कले के सोचिरहेछ ब्याङ्कले हालै अब बजारमा सबैभन्दा सस्तो घर कर्जा ल्याएको छ हजुरको
हाम्रो बेस रेट मैले 6.86 भनेर भने 6.86% बयालिस पैसा थपेर उहाँले करिब करिब 7.3 पनि पर्दैन 7.3% 5 इयरको कर्जा लिनुभयो होम लोन लिनु त हजुरलाई चाहिँ 7.3% पर्छ भने हजुरले चाहिँ 0.50 पैसा थपेर 10 वर्षसम्म घर कर्जा लिन सक्नुहुन्छ त्यो एकदमै सस्तो घर कर्जा हाम्रो नेपाल ब्याङ्कमा छ अहिले चाहिँ हामीले यो एक महिना जति भयो त्यो लन्च गरेको नेपाल अधिराज्यभरि सबभन्दा सस्तो होम लोन अहिले हामीले दिइरहेछौँ सर्वसाधारणको लागि चाहिँ एउटा आवासको व्यवस्था होस् कम्तीमा पनि सबै नेपालीको कुनै पनि सहर बजारमा गाउँमा आफू जहाँ बस्छ त्यहाँ एउटा घर बनाउन सक्ने अवस्था होस् भनेर हामीले थोरैभन्दा थोरै मार्जिन लिएर होम लोन दिइरहेछौँ त्यस्तै अटो लोनमा पनि हामी चाहिँ सस्तो दिइरहेछौँ अहिले कृषि प्रोडक्ट पनि केही समय पहिला करिब करिब यो साउन्डको लास्टतिर हामीले एउटा कृषि प्रोडक्ट पनि इस्यु गरेको छौँ त्यसमा एकदम थोरैभन्दा थोरै जुन डकुमेन्टको कुरा गर्नुभयो कर्जा दिने बेलामा एकदम थोरै डकुमेन्ट अधिकांश कुरा त्यहीँ फिलअप गर्ने हामीले जस्तो फर्म डिजाइन गरेका छौँ त्यही फारममा चाहिँ फिलअप गरेर दिने झन्झट नहुने एउटा किसानलाई सर्वसाधारण किसानले पनि नबुझ्ने नहोस् सजिलै उसको बच्चाले चाहिँ ऊ अनपढ छ भने पनि उसको बच्चा 10 क्लास पढेको बच्चाले चाहिँ सजिलै फर्म भरेर सबै बुझेर चाहिँ ब्याङ्कमा कर्जा लिन सकोस् भने त्यसको प्रोडक्टहरू डिजाइन गरेका छौँ साना उद्योगिक व्यवसाय किसानहरूलाई त्यस्तै किसिमले होमको कुरा मैले गरिहालेँ अटो लोन चाहिँ त पढे लेखेको अलिकति स्मार्ट मान्छेहरूले हजुरहरू जस्तोले चाहिँ लिने हो उहाँहरूले सजिलै बुझिहाल्नुहुन्छ र औद्योगिक क्षेत्रमा पनि हामी अगाडि छौँ हाम्रो चाहिँ ठुला उद्योगिक व्यवसायहरू हामीसँग 3 पुस्ता 4 पुस्ता लगातार नेपालमा सन्तुष्ट ग्राहकहरू छन् त्यो हाम्रो ठुलो एसेट हो हजुरको 4 पुस्तासम्म लगातार हामी कहाँ सन्तुष्ट भएर काम गर्ने क्लाइन्टहरू छन् त्यो हाम्रो ठुलो एसेट र खुसीको कुरा हामीले गौरव गर्न लायक यहाँहरू सबैलाई भन्न लायक प्रविधिको हिसाबमा हामी कार्यहरू छौँ नेपाल ब्याङ्कका प्रविधिको रूपमा हामी अब अहिले अधिकांश कारोबारहरू डिजिटाइजेसन छ हजुरले घरमै बसेर खाता खोल्न सक्नुहुन्छ डिम्याट एकाउन्टहरू अनलाइन भर्न सक्नुहुन्छ अहिले चाहिँ यहीँबाट चाहिँ ब्याङ्किङ उसको चाहिँ ई ऊ गरेर चाहिँ उसबाट गर्नु इमेलबाट चाहिँ कारोबार गर्न सक्नुहुन्छ हाम्रो झन्डै झन्डै 78% ट्रान्जेक्सन अहिले डिजिटल ट्रान्जेक्सन छ ठुला भुक्तानीहरू ठुला डिपोजिटहरू अधिकांश डिजिटलाइजेसन छन् हामी सबै यो मार्केटमा नेपालमा जति पनि ब्याङ्किङ इन्स्ट्रुमेन्टहरू आएको छ डिजिटल इन्स्ट्रुमेन्ट छन् त्यो सबै नेपाल ब्याङ्कले पनि फलो गरेको छ हाम्रो क्लाइन्टहरू सन्तुष्ट हुनुहुन्छ विशेष गरी यङ जेनेरेसनलाई चाहिँ कस्तो एक्सपेक्टेसन छ यङ जेनेरेसनको यङ जेनेरेसन चाहिँ अब ब्याङ्कमा हामी कहाँ अहिले चेक काटेर आउने चाहिँ अलिकति पुरानो जेनेरेसन निकै कम भयो बहुत कम ब्याङ्कमा हामीले अहिले त डिपोजिट मेसिन पनि राखिदिएका छौँ क्लाइन्टसँग क्लाइन्टले उता कसैलाई कसैसँग फेसलेस भएर कसैसँग फेस देखाइराख्नु जरुरत छैन कतिपय ठाउँमा हामी डिपोजिट मेसिनहरू छ त्यहीँ लगेर डिपोजिट गरेर छोडिदिए हुन्छ हजुर एकाउन्ट नम्बर राखेर पैसा डिपोजिट गरेर छोडिदिए हुन्छ लिनु पर्यो त एटिएम 24 आवर हाम्रो चाहिँ 205 एटिएम छ र अर्को झन्डै झन्डै 80 एटिएम हामीले चाहिँ अब तुरुन्तै यो महिना अर्को महिनाभित्र चाहिँ अर्को ऊ गरेर इन्स्टलेसनको प्रक्रियामा छ डिजिटाइजेसनको अब उसमा चाहिँ हामी धेरै फड्को मारिरहेका छौँ र मार्केटमा नेपालमा जस्तो किसिमको जे छ हामी त्यसमा चाहिँ त्यसमा फलो गरिरहेछौँ अब्बल रूपमा छौँ नेपाल ब्याङ्कमा कुनै कमजोरी छैन त्यसमा चाहिँ ढुक्क भएर डिजिटल रूपमा पनि हामी अगाडि नै छौँ अब सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने पनि छ ब्याङ्कले होइन वित्तीय साक्षरताका कुराहरू छन् उहाँहरूलाई साक्षरता दिनुपर्नेछ गरिरहेछौँ हामीले अब सामाजिक उत्तरदायित्व कुरा गर्नुभयो अस्ति असोजको 10/11/12 गते जुन एउटा भीषण बाढी आयो देशमा एक किसिमको काठमाडौँ यो सेन्टर क्यापिटल सिटीबाट करिब 50-60 किलोमिटरको वरिपरि मात्रै झन्डै 150 मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था आयो अब यस्तालाई डिस्ट्रिक्ट गरेर हामीले 2 करोड रुपियाँ चाहिँ त सिएसआरमा सामान्य प्रधानमन्त्रीलाई हस्तान्तरण गऱ्यौँ 2 करोड रुपियाँ हस्तान्तरण गऱ्यौँ योभन्दा पहिला कोभिडको बेलामा झन्डै 4.5 करोड रुपियाँ हामीले चाहिँ नेपाल सरकारलाई र प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ त्यो मात्र नभएर हामी चाहिँ कहिले एकदम दुर्गम जिल्लाका स्कुलको बच्चाहरूले चाहिँ खाली खुट्टा हिँडेका छन् जाडोमा भन्ने इन्फर्मेसन आयो भने तिनीहरूलाई चाहिँ एकजोर कपडाहरू ट्र्याक सुट जस्तो के एउटा कपडाहरू र जुत्ताहरू दिने ल बच्चाहरूले त हातमै किताब लिएर हिँड्दा हिँड्दै त्यो पसिनाले चाहिँ किताब फाट्न लायो अरे भन्ने सुनेपछि त्यो स्कुलमा 200-400 कतिजना विद्यार्थी छन् तिनीहरूलाई चाहिँ झोलाएर एउटा किटहरू केही प्रदान गर्ने बुढो बच्चाहरूलाई चाहिँ हस्पिटलमा जान सकेका छैन हस्पिटलमा पुरा गर्ने विभिन्न किसिमको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा क्राइटेरिया तोकिदिएको छ सिएसआरको जुन क्राइटेरिया तोक्छ त्यो क्राइटेरियामा बसेर विभिन्न क्षेत्रमा
हामीले चाहिँ सीएसआर प्रयोग गरेका छौँ र हामीले गरेको चाहिँ सीएसआरहरू एउटा सामान्य संस्कृति बचाउनेदेखि लिएर बच्चा बच्चीलाई शिक्षा दिनेदेखि लिएर हजुरको डिजास्टरको बेलामा चाहिँ देशमा सहयोग गर्ने प्रधानमन्त्री राहत कोषमा लास्ट इयर पनि जुन दुईवटा जिल्लामा यता जाजरकोट रुकुममा चाहिँ गएको बेलामा हामीले झन्डै 50 लाख रुपियाँ सहयोग गरेका छौँ। त्यस्तै हजुरको नामै लिउँ, भगवान् कोइरालाले खोलेको एउटा चाहिँ यो चाइल्ड हस्पिटल छ अहिले यहाँ उसमा बलखुटार के उसमा छ नि एउटा गल्फुटारतिर एउटा चाहिँ हस्पिटल छ, त्यसमा हामीले 1 करोड रुपियाँ कन्ट्रिब्युसन गरेका छौँ। हाम्रो कन्ट्रिब्युसनहरू सीएसआरमा एकदम उदाहरणीय र हामी चाहिँ धेरैभन्दा धेरै जनतालाई सामाजिक उत्तरदायित्वमा पनि ब्याङ्क कुनै कमजोरी कसर कसर छोडेको छैन, हामी अगाडि बढिरहेको छौँ। परिआयो भनेदेखि गर्न सधैँ तत्पर पनि छ, गर्न सक्छ, यहाँ त्यो कमिटमेन्ट गर्न सक्नुहुन्छ है। अब 28 औं वर्षमा प्रवेश, 30 गते एनिभर्सरी मनाउने, अबको लक्ष्य के, उद्देश्य के, ब्याङ्कले गर्ने के, हाम्रो खास गोल कहाँ? क्वेसनको दौरानमा जुन कुरा यहाँले राख्नु भएको छ, हाम्रो गोल भनेको वास्तवमा नेपाल सरकारका कार्यक्रमहरू, जुन चाहिँ एउटा जनतालाई दिनुपर्ने कार्यक्रमहरू, देशको इकोनोमीलाई चाहिँ मोनिटाइज गर्नुपर्ने कार्यक्रमहरू, मौद्रीकरण गर्नुपर्ने कामहरू, देशमा चाहिँ शिक्षा स्वास्थ्य रोजगार सिर्जना गर्नुपर्ने कामहरू र सरकारले राखेका चाहिँ प्राथमिकता क्षेत्रहरू, नेपाल राष्ट्र ब्याङ्कले राखेका चाहिँ प्राथमिकता क्षेत्र कर्जाहरूमा, जस्तो नेपाल सरकारले राखेको छ अहिले चाहिँ हजुरको विद्युतीकरण गर्ने, विद्युत उत्पादनमा चाहिँ पहिलो प्राथमिकता। आज नेपालमा हजुरको लोड सेडिङ अन्त्य हुनु, नेपालले चाहिँ एक्सपोर्ट गर्न सक्नु, 1000 किलोवाट चाहिँ बाहिर एक्सपोर्ट गर्न सक्नु, यसमा ब्याङ्क वित्तीय संस्थाको ठुलो हात छ। ब्याङ्क वित्तीय संस्थाले साँच्चै भन्दा कुनै अघि कोलाटरलको कुरा गर्नु, कुनै पनि धितो नदेखि लिएको कर्जा सुरुवात गरेको चाहिँ हाइड्रो सेक्टरमा हो। हाइड्रो सेक्टरमा त्यही प्रोजेक्ट राखेर एउटै क्लाइन्टलाई 2 अरब 3 अरब 4 अरब योजनाको भरमा दिइराखेको छ, त्यो सफल पनि भएको छ। नेपाल आज चाहिँ विद्युत निर्यात गर्ने, एक्सपोर्ट गर्ने देश भएको छ विद्युत, त्यसमा ब्याङ्क वित्तीयको ठुलो हात छ, हाम्रो पनि ठुलो हात छ। हाम्रो टोटल लगानी अब अहिले चाहिँ अस्ति असोजमा चाहिँ 207 अर्ब लगानी हुँदाखेरिमा हाम्रो झन्डै 7% जति हाम्रो हाइड्रो सेक्टरमा लगानी गरेका छौँ। त्यस्तै इन्फ्रास्ट्रक्चरमा हामी लगानी गरेका छौँ। देशले खोजेको अर्को चाहिँ एउटा इलेक्ट्रिसिटी क्षेत्र भयो, अर्को चाहिँ टुरिज्म भनेको छ देशले, नेपाल सरकारले टुरिज्ममा हाम्रो चाहिँ नेपालका करिब करिब 10-12 फाइभ स्टार होटलदेखि लिएर साना अरू 4 स्टार 3 स्टारहरू रिसोर्टहरूमा धेरै ठाउँमा लगानी छ, अधिराज्यभरिकै विभिन्न ठाउँमा लगानी छ। देशमा चाहिँ त्यो टुरिज्मलाई सहयोग गर्न पनि नेपाल ब्याङ्कको ठुलो लगानी छ। यस्तै एग्रिकल्चर सेक्टर छ, एग्रिकल्चर सेक्टर मैले भने अहिले त मधेसमा पहाडमा तपाईँको ठुल्ठुला मत्स्य पालन केन्द्रहरू छन्, ठुल्ठुला तपाईँको फार्महरू छन्, यो काउ फार्महरू विभिन्न फार्महरू छन्, र एग्रिकल्चर सोझै कृषिहरू गर्नेहरूलाई पनि हामी ठुलो लगानी गरेका छौँ। हाम्रो अब गोल नै उत्पादन बढाउने, उत्पादन बढाउने, हामी त्यसरी हेर्न सक्छौँ। रोजगारी समग्र नेपाल ब्याङ्क लिमिटेड अब कहीँ जाँदैन, उत्पादन बढाउने, रोजगारी बढाउने, प्रोडक्सनलाई चाहिँ ध्यान दिन्छ, त्यता लगानी गर्नको लागि खुलेर उदारवादी छ त्यो क्षेत्रमा जाने। अर्को हजुरको चाहिँ डिजिटल सेक्टरमा चाहिँ देशले जुन खोजेको छ, मौद्रिक नीतिहरूमा वित्तीय नीतिमा जुन आएको छ, त्यसमा फेसलेस, कन्ट्याक्टलेस, पेपरलेस जुन कुरा आएको छ अभियान छ, त्यो त्यसमा पनि हामी चाहिँ त्यसमा सार्पनेस गराउने, त्यसमा युजफुल पनि गराउने हाम्रो काम हो। फेरि नजानेको जनताहरूलाई पनि त्यसलाई चाहिँ सिकाउने, मोबाइल ब्याङ्किङहरू गर्न सिकाउने, हजुरको डिजिटाइजेसन प्रोडक्टहरू, यस्तो यस्तो प्रोडक्टहरू हुन्छ, त्यो कार्यक्रम पनि हामी ठाउँ ठाउँ लन्च गर्छौँ। साक्षरताको कुरा गर्नु, वित्तीय साक्षरता, त्यो कार्यक्रम हामी लन्च गर्छौँ। अन्तिममा छु, अब 28 औं वार्षिक उत्सवको अवसरमा हजुर ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत केही सन्देश आफ्ना ग्राहकहरूको लागि? नेपाल ब्याङ्क लिमिटेड 28 औं वर्षमा प्रवेश गर्छ, 87 वर्ष पुरा गरेर, यस अवसरमा म जुन एउटा विश्वास ग्राहकहरूले दिनुभएको छ, नेपाल सरकारले जुन हामीलाई विश्वास गरेको छ, नेपाल राष्ट्र ब्याङ्कले जुन हामीलाई चाहिँ सपोर्ट गरिराखेको छ, यसमा चाहिँ सम्पूर्ण ग्राहकहरू झन्डै 26 लाख ग्राहकहरूले हामीलाई जुन चाहिँ सहयोग, हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, यसको लागि म सबै नियामक निकायदेखि लिएर सम्पूर्ण ग्राहकलाई धेरै धेरै धन्यवाद, आभार र बधाई ज्ञापन गर्न चाहन्छु। हामीलाई यो अवस्थामा ल्याउनमा हाम्रा आफ्नै इनर्जेटिक कर्मचारीहरू, यङ जेनेरेसनका कर्मचारीहरू र विभिन्न स्टेक होल्डरहरूको चाहिँ साथ सहयोग यसमा छ, र हाम्रा पूर्वजहरू, मभन्दा पहिलाका सिओहरू, जिएमहरू,
र यहाँभन्दा पहिलाका चाहिँ सञ्चालक समितिका सदस्यहरू र अहिलेका बहालवाला सञ्चालक समितिका सदस्यहरू यी सबैको सहयोगबाट आज ब्याङ्क चाहिँ 88 वर्षमा छ। नेपाल ब्याङ्कका गौरव गर्न लायकका वित्तीय विवरणहरू वित्तीय चाहिँ आँकडाहरू छन्। जस्तोले आँकडा कुरा गर्दा अहिले करिब करिब 37.5 अर्ब हाम्रो चाहिँ नेटवर्क छ हजुरको। अहिले 13.5 जति करिब करिब 13.5 जति हाम्रो चाहिँ ऊ छ हाम्रो क्यापिटल एडिक्वेसी छ जुन हाम्रो लगानी गर्ने क्षमता हो। 6.86 हाम्रो चाहिँ ऊ छ बेस रेट छ जुन चाहिँ क्लाइन्टहरूको लागि एउटा खुसीको कुरा हो। सबै इकोनोमिकको लागि खुसीको कुरा एकदम मिनिमम हामीले चाहिँ दिएका छौँ। त्यसमा पनि मिनिमम मार्जिन कतिपय कर्जाहरूमा त हामी बिलो 1% मार्जिन प्रिमियम लिएर चाहिँ कर्जा वितरण गरिरहेका छौँ। त्यसमा आउनुहोस् नेपाल ब्याङ्क चाहिँ आधुनिक अवस्थामा गइरहेको छ। हिजो कतैबाट अघिल्लो सुरुमा यहाँले सोधे जस्तो सरकारी भन्ने होइन, ब्याङ्क सरकारी भन्ने त ब्याङ्कको ओनरसिप मात्र हो। हाम्रो क्रियाकलापहरू पुरै कल्चरल कर्पोरेट कल्चरमा छौँ, व्यावसायिक छौँ। क्लाइन्ट नै हाम्रो पहिलो, क्लाइन्टको खुसी नै हाम्रो पहिलो उद्देश्य राख्यो भनेर हामीले काम गरिरहेका छौँ। आउनुहोस् नेपाल ब्याङ्कमा कर्जा लिनुहोस्, नेपाल ब्याङ्कमा डिपोजिट राख्नुहोस्, नेपाल ब्याङ्कमा सम्पूर्ण ब्याङ्किङ कारोबार गर्नुहोस्। तपाईँहरूको आफ्नै ब्याङ्क हो, आफ्नै ब्याङ्क आफ्नै घरमा आएर काम गर्नुहोस्। म सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु। हस् तिलक राज पाण्डे सर, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना पनि। थ्याङ्क यू सो मच।